आदरणीय दर्शक महानुभावहरू नमस्कार, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेलाइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बालिन शाह सम्बन्धी महत्त्वपूर्ण जानकारी। 12 वर्षपछि हट्यो मैती देवीको प्रहरी बिट। काठमाडौँको वडा नम्बर 29 को मैती देवीको अस्थायी प्रहरी बिटमा काठमाडौँ महानगरपालिकाले मङ्गलबार डोजर चलाएको छ। 2076 फुटपाथका यात्रु र सवारी साधनलाई समेत बिटको कारणले असहज भएको गुनासो आएपछि सडक पेटीमै रहेको प्रहरी बिट हटाएको हो। महानगरपालिकाले केही समय अगाडि प्रहरीलाई पत्र लेख्दै उक्त स्थान खाली गर्न भनेको आधारमा आज हटाइएको नगर प्रहरी प्रमुख राजु पाण्डेले बताएका छन्। हामीले आपसी सामान्य र व्यवस्थापनका लागि गृह कार्य गरेर अगाडि बढाएका हौ, पाण्डेले भने। 29 नम्बर ओडाका वडा अध्यक्ष कुशल ढकालले चोक सुधार र सौन्दर्यका लागि बिट हटाएको बताए। ढकालले प्रहरी बिट दिने बेलामै नै महानगरले हटाउनुहोस् भनेपछि हट्ने शर्त राखेको बताए। वडा नम्बर 11, 29 र 28 हेर्न प्रहरी चौकीको अस्थायी बिटको रूपमा सुरुमा निर्माण भएको थियो। अहिले कमला पोखरी प्रहरी चौकी अन्तर्गतका 6-7 जना प्रहरी बस्दै आएका थिए, अहिले हटाएका हौ। यसमा प्रहरीको पनि सामान्य रहेको छ। महानगरले नै अब उक्त बिटमा रहेका प्रहरीको लागि मैती देवी मन्दिर परिसरमा स्थान उपलब्ध गराएको जनाएको छ। दर्शकबिन, यो सँगै तपाईँमा आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त, धन्यवाद, नमस्कार।